तपाईहरुलाई थाहा छ 2004 सालको वरिपरि आइपुग्दा नेपालमा चाहिँ पहिलो कानुन आयो, नेपाल कानुन 2004 भनेर। त्यो नेपालको राणाहरूको पहिलो संविधान, नेपालको पहिलो संविधानको रूपमा बुझ्छौँ हामी 2004 सालमा। अब यता यो राणा शासनको विरुद्धमा विभिन्न खालका आन्दोलनहरू भइरहेकै थिए, तपाईलाई थाहा छ। टङ्क प्रसाद आचार्य, जसलाई हामी उनी चाहिँ नेपाल प्रजा परिषदको अध्यक्ष थिए, नेपालको सबैभन्दा पुरानो पार्टी हो त्यो। 1997 सालमा राणा शासनको विरोध गरे बापत दशरथ, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथुमा र शुक्रराज शास्त्री 4 जनालाई फाँसी दिइयो। ती सबै टङ्क प्रसाद आचार्यकै कार्यकर्ता थिए। त्यसको मुख्य नेता थिए टङ्क प्रसाद आचार्य। तपाईँ हामीले इतिहासमा पनि यो कुरा पढेका छौँ। त्यसपछि 2004 सालमा एउटा जयतु संस्कृतम आन्दोलन भन्ने एउटा आन्दोलन अगाडि आयो। त्यही परिस्थितिमा हाम्रा दुई छिमेकी देशहरू एउटा ठुलो राजनीतिक क्रान्तिको अवस्थामा थिए। भर्खर महात्मा गान्धी, डाक्टर राजेन्द्र प्रसादहरू भारतीय स्वतन्त्रता सङ्ग्रामको नेतृत्व गरेका थिए। भारत छोड आन्दोलन चलिरहेको थियो र 1947 ब्रिटेन भारतबाट फर्कन बाध्य भएको थियो। इस्ट इन्डिया कम्पनी, जुन ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो, त्यो सुरुमा ब्रिटेनमा औद्योगिक क्रान्तिले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्नको निम्ति भारत प्रवेश गरेको थियो। त्यो एउटा चाहिँ व्यापारिक समूह थियो। त्यो व्यापारिक समूहले अन्तत भारतको शासन सत्ता सबै कुरा आफ्नो कब्जामा लियो र भारत एउटा उपनिवेश राज्यको रूपमा खुम्चिन पुग्यो। र त्यहाँ चलेको गान्धी, डाक्टर राजेन्द्र प्रसादहरूले सुरु गरेको त्यो भारतीय स्वतन्त्रता सङ्ग्राम भर्खरै सकिएको थियो। यता चीनमा माओ सेतुङको नेतृत्वमा नयाँ जनवादी क्रान्ति उत्कर्षमा पुगेको थियो, विजयको लगभग नजिक पुगेको थियो। यसरी यो नेपालमा राजनीतिक आन्दोलन एउटा उत्कर्षमा पुग्दै थियो। त्यही बेला 2006 साल वैशाख 10 गते, हामीले जसलाई 22 अप्रिल भन्छौँ, त्यो 22 अप्रिल भनेको कमरेड लेनिनको जन्म जयन्ती हो। त्यो लेनिनको जन्म जयन्तीको दिन पारेर भारतको कलकत्ताको श्याम बजारमा 4 जना नेताहरूले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी। त्यसको चाहिँ महासचिव हुनुहुन्थ्यो कमरेड पुष्पलाल श्रेष्ठ, त्यसपछि निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचारी। उहाँहरूले नेपालमा नयाँ जनवादी क्रान्तिको उन्नतमा त्यसलाई चाहिँ आफ्नो कार्यदिशाको रूपमा अवलम्बन गर्दै उहाँहरूले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। पछि 1949 सेप्टेम्बर 15 मा त्यहाँ मोतीदेवी श्रेष्ठलाई थप्न प्रस्ताव गरियो। त्यो नेकपाको जुन प्रारम्भिक कमिटी थियो त्यसमा थप्न प्रस्ताव गरियो। त्यसपछि 2008 सालमा, म यहाँ धेरै व्याख्या गर्न सक्ने परिस्थिति छैन, तपाईँहरूलाई थाहा छ 2007 सालमा नेपालमा फागुन 7 गते हामी प्रजातन्त्रको स्थापना भएको भन्छौँ। त्यसको अर्थ के भने जहाँनीय राणा शासनको अन्त्य र तपाईँको यो अब प्रजातन्त्रको बहालीको कुरा भयो। त्यहाँ राजा त्रिभुवनले जनताद्वारा चुनिएका विधानसभाका पदाधिकारीहरूले, के अरे चुनिएका प्रतिनिधिहरूले नयाँ संविधान लेख्नेछन्, कानुन लेख्नेछन् र त्यसको निम्ति विधानसभाको चुनाव गरिनेछ भन्ने घोषणा गरेका थिए। तर जब त्यो प्रजातन्त्रको पुनर्स्थापना भयो भनियो, त्यसपछि त्यो विधानसभा अथवा संविधान सभाको निर्वाचन गर्ने आफ्नो घोषणा लागू गर्न स्वयं त्रिभुवन तयार भएन। अर्कोतिर हामीले सन् 1816 मा ब्रिटिससँग एउटा सन्धि भएको थियो, सुगौली सन्धि, जुन नेपाल ब्रिटिस युद्धमा नेपाल पराजित भइसकेपछि यद्यपि सिन्धुलीगढीको किल्लामा नेपालीहरूले विजय प्राप्त गरेको कारण
सिङ्गो देश ब्रिटेनको अधीनमा जानबाट बच्यो। तर सुगौली सन्धिले नेपालको 61% भूभाग त्यो चाहिँ गुमाउनु पर्ने परिस्थिति आयो। अब त्यो सुगौली सन्धि ब्रिटिससँग गरिएको थियो। हिजो पनि मैले यो कुरा राखिसकेको छु। र ब्रिटिससँग गरिएको सुगौली सन्धि भएको कारण र ब्रिटिस फर्किसकेपछि भारतले फेरि त्यो सुगौली सन्धिबाट प्राप्त भएको जमिन आफ्नो कब्जामा राख्न एउटा सन्धिको ड्राफ्ट लिएर आयो, जसलाई एकातिर राजा त्रिभुवनले विधानसभाको निर्वाचनको घोषणा गरेर त्यसको कार्यान्वयनमा तत्परता नदेखाउनु, अर्कोतिर सुगौली सन्धिलाई अनुमोदन गर्ने गरी 1950 को सन्धि गरिनु। यी सबै कारणले युवा तथा क्रान्तिकारीहरूमा सरकारप्रति, राज्यप्रति वितृष्णा बढ्दै गयो। त्यहाँ विभिन्न खालका सङ्घर्षहरू अगाडि आए। अब यही सङ्घर्षको बिचमा 2008 सालमा असोजमा प्रथम राष्ट्रिय सम्मेलन भयो। यो महाधिवेशन होइन, प्रथम राष्ट्रिय सम्मेलन भयो नेकपाको। त्यो प्रथम राष्ट्रिय सम्मेलन कलकत्तामै भएको थियो र यो सम्मेलनले कमरेड मनमोहन अधिकारीलाई पार्टी महासचिवको रूपमा चयन गर्यो। त्यसपछि तपाईको चिनिया काजी श्रेष्ठहरूको आन्दोलन, जुन यो शान्ति तथा मैत्री सन्धिको विरोधमा चिनिया काजी श्रेष्ठहरूले यो आन्दोलनको नेतृत्व गरे। केआई सिंहले चाहिँ जेल विद्रोह गरे। यसैलाई बहाना बनाएर देशभित्र अशान्तिको परिस्थिति सिर्जना भएको बहाना बनाएर 2009 साल माघ 11 गते नेपाल कम्युनिस्ट पार्टीमाथि तत्कालीन त्रिभुवनले प्रतिबन्ध लगाए। र यसरी तपाईको यो प्रतिबन्ध लगाए। 2010 सालको वरिपरि आइपुग्दा सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा भीमदत्त पन्तले एउटा सशक्त किसान आन्दोलन चलाए। उनले चाहिँ कि जो तहलो कि छोड थलो भन्ने एउटा नाराको आधारमा यो किसान आन्दोलनको नेतृत्व गरे र भारतबाट भारतीय सेना झिकाएर भीमदत्त पन्तलाई 2010 सालमा हत्या गरियो। यी सबै परिघटनालाई लिएर त्यति बेला त्रिभुवनले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। अब नेकपाको चाहिँ पहिलो राष्ट्रिय महाधिवेशन 2010 साल माघ भनेको छु यहाँ, माघ 17 देखि 25 सम्म 8 दिन चलेको हामी पाउँछौँ पहिलो राष्ट्रिय महाधिवेशन। यो महाधिवेशनमा पुष्पलाल श्रेष्ठले संविधान सभाको निर्वाचन, डाक्टर केशरजंग रायमाझीले वैधानिक राजतन्त्रको समर्थन गर्ने 2वटा प्रस्ताव चाहिँ अगाडि आए। र महाधिवेशनमा 78 जना प्रतिनिधि भएको, त्यो बेलासम्म 16,000 भन्दा बढी पार्टी सदस्य नेकपाले पार्टी सदस्यता दिइसकेको हामी भेट्छौँ। र यो चाहिँ यसले चाहिँ वैधानिक राजतन्त्रको लाइन पास गर्यो। केशरजंग रायमाझीको वैधानिक राजतन्त्रको लाइन पास गर्यो। पुष्पलालले अगाडि सारेको विधानसभाको निर्वाचनको लाइन यहाँ पारित हुन सकेन। तर पार्टी महासचिवमा कमरेड मनमोहन अधिकारी नै आउनुभयो। यसरी यो पछि 2012 सालमा फेरि नेकपाको दोस्रो राष्ट्रिय सम्मेलन भयो। 8 सालमा प्रथम राष्ट्रिय सम्मेलन भयो, 10 सालमा प्रथम महाधिवेशन भयो, 12 सालमा राष्ट्रिय सम्मेलन भयो। फेरि तपाईहरु यहाँ कन्फ्युज हुनु होला, यो राष्ट्रिय सम्मेलन र महाधिवेशन भने अलग अलग चिज हो। 2012 सालमा दोस्रो राष्ट्रिय सम्मेलन भयो नेकपाको। त्यो राष्ट्रिय सम्मेलनले चाहिँ पछि डाक्टर केशरजंग रायमाझीले राजावादी धार त्यति बेलै समातेको हामी पाउँछौँ। यसमा सम्मेलनले राजतन्त्रको समर्थन र वैधानिक राजतन्त्रको दिशा अंगीकार गरेको इतिहास भेट्छौँ। र कमरेड पुष्पलाल श्रेष्ठले पार्टी कार्यक्रममा प्रश्न किन भन्ने एउटा चाहिँ दस्तावेज त्यो बेला पेश गर्नुभएको छ। र टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भइसकेपछि 2012 सालमा कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध फुकाइयो। किन फुकाइयो भन्दा अब यो कम्युनिस्ट पार्टीबाट राजतन्त्रलाई कुनै खतरा रहेन। किन खतरा रहेन भने वैधानिक राजतन्त्रको समर्थन गर्ने
पार्टीले निर्णय गरिसकेको थियो। त्यसपछि 2014 सालमा नेकपाको दोस्रो महाधिवेशन भयो। दोस्रो महाधिवेशन 2014 साल यो जेठ 15 देखि 25 सम्म 11 दिनसम्म यो सम्मेलन चलेको हामी पाउँछौँ। यो सम्मेलन पनि काठमाडौँमा भएको थियो। यसमा पनि पुष्पलाल श्रेष्ठले संविधान सभाको निर्वाचनको प्रस्ताव राख्नुभयो र संसदीय प्रजातन्त्रको लाइन उहाँले अगाडि सारेको हामी भेट्छौँ। त्यसपछि शम्भुराम श्रेष्ठले गणतन्त्रको प्रस्ताव त्यहाँ राख्नुभएको थियो। केशरजंग रायमाझीले वैधानिक राजतन्त्रको लाइन अगाडि सारे। अब यो महाधिवेशनले पुष्पलाल श्रेष्ठको पार्टी कार्यदिशा पारित गर्यो अथवा संविधान सभाको निर्वाचनको निम्ति सङ्घर्ष भन्ने लाइन पास गर्यो। तर पार्टी महाधिवेशनले वैधानिक राजतन्त्रको वकालत गर्ने केशरजंग रायमाझीलाई महासचिवमा निर्वाचित गर्यो। यसरी 10 सालमा पनि त्यही परिस्थिति आयो। 10 सालमा वैधानिक राजतन्त्रको समर्थन गर्ने जुन 12 सालको दोस्रो राष्ट्रिय सम्मेलनमा लाइन केशरजंग रायमाझीको पास भयो। महासचिव हुनुभयो मनमोहन अधिकारी। 14 सालमा आइपुग्दाखेरि लाइन पुष्पलाल श्रेष्ठको पास भयो। तर पार्टी महासचिवमा डाक्टर केशरजंग रायमाझी आए। यसरी लाइन र लिडरसिपको नीति र नेतृत्वको असङ्गतिपूर्ण स्थिति नेपालको कम्युनिस्ट आन्दोलनको प्रारम्भदेखि नै भएको हामी पाउँछौँ। त्यसपछि 2017 सालमा विश्व कम्युनिस्ट आन्दोलनमा एउटा रसियाको मस्कोमा विश्वभरिका कम्युनिस्ट पार्टीहरूको एउटा सम्मेलन आयोजना गरिएको थियो। त्यो सम्मेलनमा केशरजंग रायमाझी, शम्भुराम श्रेष्ठ, हिक्मत सिंह भण्डारी, कमर सिंह लगायतका नेताहरू त्यो सम्मेलनमा थिए। त्यही सम्मेलनको बेला 2015 सालमा नेकपा यो चाहिँ आम निर्वाचन भयो। 11 सालमा त्रिभुवनको मृत्यु भयो र महेन्द्र राजा राज्याभिषेक ग्रहण गरे। त्यसपछि उनले 2015 सालमा आम चुनावको घोषणा गरे। आम चुनाव पनि फेरि पार्टीहरूले धेरै दबाब दिइसकेपछि मात्रै भएको हामी त्यहाँ इतिहासमा पाउँछौँ। नेकपाको दस्तावेज हेर्नुभयो भने त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीले 4 स्थानमा विजय हासिल गर्यो। अरू सबै स्थानमा चाहिँ कङ्ग्रेसले विजय हासिल गर्यो र केही ठाउँहरूमा त्यति बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा रहेका राजावादी शक्तिहरूले पनि विजय हासिल गरे। तर बिपीको नेतृत्वमा 2016 सालमा सरकार गठन भइसकेपछि 17 सालमा महेन्द्रले गरे पुस 1 गते पञ्चायती व्यवस्थाको घोषणा गरे र त्यो पञ्चायती व्यवस्थाको घोषणा गरेको 20 दिनपछि बल्ल उनले दलहरूमाथि प्रतिबन्ध लगाएको निर्णय गरे, घोषणा गरे। यसरी पुस 22 मा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाए। त्यति बेला यो चाहिँ नेकपाका महासचिव केशरजंग रायमाझी मस्कोमा थिए। उनले मस्कोबाट नै राजाको कदमको स्वागत गरे। यसरी नेपालको कम्युनिस्ट आन्दोलन फेरि एउटा चाहिँ स्वतन्त्र धारबाट विचलित हुने अवस्था भयो। त्यसपछि 17 सालको फागुनमा यो चाहिँ भारतको दरभङ्गामा 1 महिनासम्म कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू बीच छलफल भयो।